राष्ट्रिय क्रिकेट टिमका विकेटकिपर विनोद भण्डारीले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा शतकीय पारी खेलेका छन् त्रिभुवन आर्मी क्लबका कप्तान समेत रहेका उनले सोमबार मध्य प्रदेश विरुद्ध तिरानब्बे बलमा नौ चौका र छक्का सहित एक रनको शतकीय पारी खेलेका हुन् योसँगै विनोदले इतिहास रचे उनले प्रधानमन्त्री कपमा सर्वाधिक शतक बनाउने ब्याटर बन्दै इतिहास रचेका हुन् अब प्रधानमन्त्री कपमा दुई शतक बनाउने मामलामा उनी संयुक्त रूपमा शीर्ष स्थानमा उक्लिएका छन् यसअघि प्रधानमन्त्री कपमा दिपेन्द्र सिंह ऐरीको नाममा दुई शतक थियो विनोदको करियरको भने यो चौथो शतक हो उनकै शानदार ब्याटिङको मद्दतमा आर्मी क्लबले मधेस प्रदेशलाई एक रनले हरायो यस्तै मधेसको यो पहिलो हार हो उसले पहिलो खेलमा कोशी प्रदेशलाई सात विकेटले हराएको थियो आफ्नो दोस्रो खेलमा आर्मीले दिएको तीन सय एक्काइस रनको बलियो लक्ष्य पछ्याएको मधेश अडचालिस दशमलव चार ओभरमा एक सय चौरानब्बे रनमैल आउट भयो उसका लागि पाउन सराफले तिरासी बलमा सात चौका र तीन छक्का सहित सर्वाधिक पैसठी रन बनाए यस्तै मयन यादवले चौतिस राजेश यादवले अभिजित बत्तीस रूपेश सिंहले अठार विशाल पटेलले सत्र र अनिल कुमार शाहले बाह्र रन जोडे आर्मीका लागि शाहब आलमले चार सोमपाल कामीले दुई कुशल मल्ल र जितेन्द्र मुखियाले एक एक विकेट हात पारे त्यसै किर्तिपुरस्थित के त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले निर्धारित पचास ओभरमा सबै विकेट गुमाएर तिन सय बिस रन बनायो उसका लागि कप्तान विनोद भण्डारीले एक सय तेह्र सन्तोष कार्कीले बयालिस कुशल मल्ल र विवेक कुमार यादवले सैँतिस सैतिस इमरान शेखले छब्बिस भीम सार्कीले अठार र बसिर अहमदले सोह्र रन जोडे मध्य प्रदेशका लागि रञ्जित कुमारले नौ ओभरमा एकचालिस रन खर्चेर सर्वाधिक पाँच विकेट लिए यस्तै विशाल पटेलले दुई रूपेश सिंह र राजेश यादवले एक एक विकेट हात पारे आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद